रुचाउने मान्छे हुन्थ्यो एकदम ठुल्ठुलो केरा फेरि सानसानो केरा होइन किरमिला सानसानो है गज्याङ गुजुङ गज्याङ गुजुङ बजारतिर गाह्रै बस्न जिन्दगीमा यार थकान भन्ने चिज भइहाल्छ कि थकानलाई उसिन्दै हामी अघि बढ्ने हो क्या एकदम सिङ्गल नै छौँ स्टिलकै तर पनि हामीले अब कोही भेटियोस् कुनै मोडमा भेटिएला होइन सबैको लाइनमा पिनेको जान्छ सो हेलो बिहान वेलकम ब्याक टु आवर न्यू एनदर न्यू डे न्यू ब्लग. सो आई होप तपाईँ सब सन्चै हुन्छ होला अनि म पनि एकदम सन्चै छु. मेरो साथीहरू छन् भाइ बन्धु साथी ल म त ल अनि दुइटा साथीहरू छन् अनि अल टाइम कहाँ जानु लागेर हामी चाहिँ तपाईँलाई हिँड्दै यहाँदेखि सर लगाएर होइन अहिले म चाहिँ हालमा आइसकेको छु एरिचोक है अनि नियमको पालना गरौँ दाजुभाइहरू. अनि अहिले चाहिँ हामी जानुपर्ने चाहिँ जरबुटा होइन तपाईँलाई यो साइड भएर हामी बसबाग साइड भएर सरलाई हिँड्नुपर्ने हुन्छ है. अहिले चाहिँ हामी बिहानको 5 बजी किन हिँड्यो भने चाहिँ सर हिँड्दै जानुपर्ने छ. अहिले घामको महिना छ नि त अनि अहिले चाहिँ घाम कडा हुन्छ नि त दिउँसो. अनि हिजोको अघिल्लो भ्लग जस्तै त्यहाँ फेरि चप्ल्याङ चुप्लुङ गर्ने ठाउँ छैन पौडी खेल्ने ठाउँ है. अनि सरलाई हामी यहाँदेखि जा गएर हिँड्दै जाने पसिना पसिना हुन्छ होला गाह्रो छ. त्यहाँ गएर सर सुर्खेतको भ्यू यस्तो बोवाल देख्छ कि हामीले खासमा जानुको मेन जानुको रिजन चाहिँ सुर्खेतको भ्यू हेर्नलाई पनि. अनि बिहानमा हिँड्नुको मजाै छुट्टै छ है दाजुभाइहरू है. दिउँसो हुन्छ नि तपाईँलाई गाडीहरू छ सर हिँड्दा हुन्छ अनि घाम पनि फिलिङ हुन्न होइन खासै चिसो पनि छैन नि त बिहान बिहान. अहिले पछि दिउँसो यस्तो घाम हुन्छ नि हिँड्नुको मजै आउँदैन क्या दाजुभाइहरू अनि साथीहरू. अनि हामीलाई चाहिँ अहिले बिहान बिहान के भन्छ मौसमले च्यालेन्ज गर्यो क्या. माथि गएपछि हामीलाई त्यो दाना गएपछि पानीले बिगाउन सक्छ भन्ने समस्या हामीलाई हामीले के गर्नुपर्ने भयो भनेपछि त्यसको लागि छाता छाता ल्याएको छैन सिधै भिज्नुपर्ने भयो त. के गर्ने के गर्छौ तिमीहरूले हँ पानी परिस जानला बाटोमा केही छाता नभएपछि भिग्नै पऱ्यो भिग्नु पऱ्यो. मौसमले च्यालेन्ज हो भने पानीको छिता देखाउँछ हुन्छ पानी आएको नि त होइन. अँ यार हाम्रो यात्रा जारी गर्ने भनेको के भने पानीले धोक लाग्छ सर हाम्रो यात्रा रोकिने छैन साथी. अब नरोक्ने भने सोचे मन लागेर म त्यसलाई होटेलले एकछिन होइन साथीहरू दाजुभाइहरू होइन अब लाइनमा नाम भनेको आइमा परिहाल्यो. सो अहिले चाहिँ हामी कुन चाहिँ गऱ्यो पुगा पुगिसक्यौँ होइन. अब तपाईँलाई यो एकदम मास्तिको सरको जङ्गलको बाटो हामी हिँड्छ अनि तपाईँको साथीले केरा देखेको छ बिहान बिहान अनि साथीलाई केराै चाहिएको रहेछ होइन. अब केराै चाहिएको थियो भने अब हामीलाई पहिले भन्दैन नि साथीले होइन हामी खुवाइदिउँ खाना रुचाउने मान्छे हुन् फेरि हामी. अब साथीले भनेपछि नआए भन्ने कुरै भएन खानु पनि पर्छ केरा सेहतको लागि होइन साथीले केरा खुवाइदिउँ धेरै हस है. सो अनि साथीहरू अहिले चाहिँ हामी जरुरतर्फ उकाल्न लागिसक्यौँ जङ्गलतर्फ. तपाईँले बाख्राको आवाज सुन्नुहुन्छ जङ्गलतिर घरहरूमा अनि हामी चाहिँ गलत बाटो आएको थियौँ क्या खासमा होइन. अनि ऊ त्यो फर्स्टमा लागेको मान्छे नि टपमा त्यो मान्छे हामीले अर्काको खेतबारीमा घुसाएर होइन कसो गाली खाएन अन्तीहरू राम्रो हुनुहुँदैछ बाटो देखाइदिनु भयो होइन धन्यवाद अन्तीहरू. अनि मैले चाहिँ त्यहाँ चाहिँ सानो भिडियो खिच्न पाएन दाजुभाइहरू होइन. सुर्खेत भ्याली है हल्का देख्यो है. अब मास्तिर लाग्छ मास्ति घर भेट्नु नि त यस दाजुभाइहरू. सो अहिले चाहिँ हामी उकालो चरी मैले आधा ओ पारिदिनु सकेराहरू त्यस साथी सन्चो नि एकदम ठिकै साथी मजा आइरहेको छ मजा आइरहेको छ एक्सपिरियन्स कस्तो हुँदैछ र उकालोको सराई साथी होइन एकदम बबाल एक्सपिरियन्स भयो क्या मैले तिमीलाई कस्तो गोबर भन मलाई पनि बबाल भएन साथी तिमीसँग आएर खुसी लाग्यो मलाई एकदम ह्याप्पी छ हामी एकछिन के सराहरू हो. अनि यहाँ चाहिँ ढुङ्गा छ तपाईँलाई बस्नु अनि भ्याली आउँछ अहिले माथि गएपछि हामी बबाल देख्छौँ नि साथी बबाल देखिन्छ है भ्याली एउटा म्युजिक हान्दैन त तपाईँलाई आएर ल हानिदिनु भयो एउटा सानो ऱ्याप जस्तो भयो नि ऱ्याप अन्त एउटा गीत हान्छ ल गीत हान्दैन एउटा एकछिन जङ्गलको भाइसँग गीत सुन्नु मजा नै छुट्टी हुन्छ नि त त्यही तरिकाले सुन्नु तारा तिम्रो अघि के हो रहे माया मन सारै लोभी भो
तिम्रो आकृतिमा साथी सिङ्गर क्या भोसी मेरो चोरेर दिए बाटोमै छोडेर जाउँ आफ्नो गन्तव्यतिर पनि लागिरहेको छ मेरो साथी हामी त कन्टिन्यू हो साथी कन्टिन्यू गर्नुपर्छ साथी झोला बोके त्यही हाल्दा साथी एकदम ठिक छ मलाई आनन्द भइरहेको छ झोला के छ अरे हाम्रो साथीको स्पेसल केरा छ कि साथी केयरमै साथी केरा छुट्यो तिम्रो तिम्रो लागि केरा छ स्पेसल साथी केरा छुट्यो केरा खान है बाहिर मुलुकमा जाने अभिकिन मुलुकमा चाहिँ भोपाल बल केरा स्पेसल हाम्रो मोटेलाई होइन हामीले साह्रो त रुचाउनु भयो साथी केरा हामीलाई इन्ट्रेस्टै थिएन छत्के नजर लगाए देखि थिएन के गरिरहेको छ भनेको केरा यस्तो साथीहरू होइन हामी चाहिँ अहिले आइसक्यौँ हाम्रो जलबुता नजिक जलबुता देखेको साथी मेरो होइन अहिले चाहिँ त्यो माथि अझै हामी जानुपर्ने हाम्रो गन्तव्य अझै माथि छ भने अहिले चाहिँ हामी बस्छौँ भ्यू पनि बवाल हुन्छ साथी भ्यू त बवाल छ नि त अहिले चाहिँ मेरो साथीले मेरो हल्का क्यामराम्यानकोमा लगाएर सहयोग गरिरहेको छ नि थ्याङ्क यू होइन अनि हाम्रो बुलबुल ताल पनि बबाल देखिरहेको छ देखाउनुहुन्छ अनि हाम्रो त्यो भयो एयरपोर्ट जुम गरेर देखाइदियो साथी देखिरहेछ नि एयरपोर्ट देखिरहेछ त्यही त अनि एयरपोर्ट आज चाहिँ के भयो भन्दाखेरि दाजुहरू आज के भयो भनेपछि यो आज पोल्युसनले गर्दा खासै हाम्रो भिडियो चाहिँ पनि राम्रो आइरहेन किन भ्याली पुरै फुलफिल देखेको छ होइन त्यही चित्त बुझे होइन हामीलाई चाहिँ न त हाम्रो गन्तव्य चाहिँ आज राम्रो भइरहेछ ट्रेकिङ होइन सो अब हामी जानुपर्ने मास्तिर हो अनि हामी चाहिँ अब गन्तव्यतिर लाग्नुपर्ने हुन्छ होइन अनि मेरो भिडियो बनाउनु साथी चाहिँ देखाइदिन्छु हाई भन्दा राम्रो हाई अनि अरू के छ सन्चै के छ सन्चै छ सब ठिक छ होइन साथी अब चाहिँ हामी जानुपर्ने हुन्छ केटाहरू त्यहाँ माथि बसिरहनु ल अब आयो नि त साथी पैसा लास्ट आउनुहुँदैछ होइन ज्यान छ नि त हत्ता कत्ता होइन भविष्यको अब सुर्खेतलाई माथि बढाउने होइन मान शान गौरव गौरव त राख्ने साथी उनी हो बिमल साथी अगाएन तिमी फोटो खिचेर उनी होइन जङ्गलमा प्रवेश गर्न पाएको छैन क्या उसले जङ्गलमा प्रवेश गर्न पाएको छैन आमामा तपाईँहरू उसको ग्यालरी हेरेर अगाउनुहुन्न क्या यस्तो फोटो यस्तो होइन किलर किलर फोटो हान्छ केटाले दाजु भाइ अनि पदी छ्याएको घरि सक्यो क्या टक्क भन्ने ठाउँमा आफ्नो गन्तव्यमा भर्खर पुग्यो हाम्रो जलबुताको सबभन्दा राम्रो देखिने तल सबै भ्यालीदेखि देखिने हाम्रो अनि यही हो यही हाम्रो बलको रुख होइन भ्यालीदेखि देखिने सबभन्दा मेन अनि सबै मान्छेहरू यता आउँथ्यो शनिबार सायद दिउँसो पनि आउँछन् होला सो यस्तो मजाको होइन भ्यू देखिरहेको छ नि सुर्खेतको आम खतरनाक देखिएको छ कि होइन दिल खुस भयो होइन मन खुस भयो कि आएर चाहिँ थ्री टेन भ्याली रेडियो थ्री टू वान गो होइन कस्तो कस्तो देखिरहेको छ है भ्यू देख्न सक्नुहुन्छ बब्बाल होइन हाम्रो सुर्खेत अनि यही हो भ्यू चाहिँ बब्बाल छ हाम्रो सुर्खेतको यस्तो मजाले होइन हाम्रो क्यामरामा भन्दा नि रियल
अहिले हेर्नु चाहिँ यस्तो चित्त बुझ्यो नि, खतरनाक छ है। जति हेरे पनि हेरिरहँ जस्तो लाग्यो, के भयो कि आज आँखा मेरो तोला हो कि त्यो भ्यालीलाई हेर्दा हेर्दा होइन, जति हेरे पनि हेरौँ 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 मात्रै लाग्दा। जलबुता शर्मा खाजा घरमा छौँ भने शर्माजीको सास शर्मा छोरी पनि रहेछ, केटाहरूले त्यो पनि हेरेको छ यहाँ बसेर खालसाजा आएर त दही चिउरा काका काका लोकल होइन साथी। तिमीले त दुध खाने पो भनेको थियौ साथी, यहाँ केरा निकालिदेऊ साथीलाई, लामो केरा निकालिदियो होइन, केरा निकाल्नु पर्यो त साथीको, साथी केरा निकालिदेऊ चोप्लेमा चोपेर होइन साथी चाहिँ अब इस्टा धान नि त सर। अब दही चिउरा खाने प्लान गरे साथीहरूले, अनि अब खानुपर्छ नास्ता एकछिन, थाक्यो होइन तर हल्का मात्रै थाक्यो थाक्यो, हामी लास्ट थाक्यो दाजुभाइहरू। अब एकछिन खाएर नजर लाउने होइन यता हुँदा, चुप लगाएर अब खानु पऱ्यो, अनि सर लगाएर हामी हिँड्नुपर्ने हुन्छ होइन। त्यही त ल तपाईँलाई आयो ल साथी, इस्टा धान नि त ल हस्तो दाजु, अब खाम खाम अब तिमीलाई पनि भन्दै त बाबुले त सानैदेखि बिजनेस चालु गरेको छ त हो, न पैसा त छाप्ने भयो है, पैसा कति बेच्छौ र ए तिमी, तिम्रो नाम के अरे, कति भयो बिजनेस चालु गरेको, बिजनेस चालु गरेको कति भयो हो? ऊ हल्का ठिकै त आफ्नो बिजनेस छ नि, अलिक राम्रोसँग चल त रहेछ नि। हिजो आज कति मान्छेहरू आउँछ नि यता, आज आउँछ आउँछ नि त नि केटाकेटी त नि आउँछ ल, गर्लफ्रेन्ड बोयफ्रेन्ड यो दुनामा तिमीलाई यो गीत यो यो हालिदिन्छ नि यो पिस एकछिन है, यो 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 गीताको पिस बफा हुन्छ होइन अङ्कल, अनि अनि त्यही बेच्छ नानीहरूले अरे, अनि नानीहरूको बिजनेसको तिमी रहेछ पार्टनरहरू त आएर सबै आफ्नो घरकै नजिकको कमाए चाहिँ हाप हाप गर्थ्यो नि त होला, दस कमाए एक एक रुपियाँ त्यस्तै त हो सो। बाबु बहिनीहरूले राम्रो काम गरिरहेछ नि यता आएको हाम्रो जनताहरूलाई, अनि गिठा खुवाउनु रहेछ जसको आठ पिस, अनि बिजनेस सानैदेखि चालु गरेर चाहिँ गर्नुपर्छ होइन, आम्दानी गरिरहेछ। शनिबारको दिन यतिकै बस्नुभन्दा आम्दानी गर्नु धेरै राम्रो हो। भाइ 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 बहिनीहरू ल राम्रोसँग चलाऊ है आफ्नो व्यापार मस्तले, कोहीलाई पनि एक पिस धेरै नदिनु व्यापारमा, व्यापार बनायो व्यापार, एक पिस धेरै कसैलाई नदिनु, आफ्नो व्यापार राम्रोसँग चलाउनु होइन, फेरि यहाँ चाख्न दिने कुरै हुन्न दाजुभाइहरू। व्यापार बनायो व्यापार हो नि साथी, कुना गोप्चा गर हो केरा खानलाई है, तिमी आफ्नो व्यापारमा हेर, जसले जे गरे नि एक पिस पनि ज्यादा नदिनु है, व्यापार भनेको व्यापार हो, फेरि यहाँ चाख्न नदिनु है ल हस्तो दाजुभाइहरू। नि हामी अहिले छौँ शान्ति पार्क जलबुटा धाँदा शान्ति पार्कमा छौँ दाजुभाइहरू, ल हामी साथीले भाइ बहिनीहरूलाई सबैले मिलेर त्यो भाग्ने होइन नि, अनि अब हामी चाहिँ बस्छौँ डोगाएर खानुपर्ने हुन्छ ल हस्तो दाजुभाइहरू, केरा खाँदैछ सो यस दाजुभाइहरू। अनि अहिले चाहिँ हामी रिटर्न भइसक्यो है, अहिले चाहिँ भ्याली अलिअलि अलिअलि देखेको छ साथी, कस्तो भयो आज मजा आयो नि, एकदम बबालकै साथी तिमीसँग गएपछि रमाइलो भइहाल्छ नि हामीहरू। हस्तो दाजुभाइहरू अब यति भन्दा अब हामी ओह्रालोतर्फ लाग्छौँ होइन, धेरै नपर मोबाइलको चार्ज पनि छैन हामी, सस्तो दाजुभाइ हामी गर्थ्यौँ लागिसक्यौँ है, अब घर नजिकै पुग्न लागिसक्यौँ साथीहरू सबै छ। सो आजको भिडियो त्यही व्यवस्था गरिदिन्छु दाजुभाइहरू यति भन्दै, सो वेट फर नेक्स्ट ब्लग, बाई बाई सी यू अगेन। हस्तो दाजुभाइहरू।